एनालाइसिस ओके यो क्वान्टिटेटिभ एनालाइसिस भनेको तपाईहरुले मिनिङ ओके जस्ट ट्राई टु अन्डरस्ट्यान्ड द मिनिङ क्वान्टिटेटिभ भन्ने बित्तिकै यसमा चाहिँ म्याथमेटिकल ओके टेक्निक हो यो म्याथमेटिकल टेक्निक अफ डिसिजन मेकिङ एन्ड प्लानिङ भनेर बुझ्नु होला यो क्वान्टिटेटिभ एनालाइसिस भन्ने बित्तिकै यो एनालाइसिस गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो ओके देयर इज obviously द एनालाइसिस ओके एनालाइसिस कसरी गरिन्छ त म्याथमेटिकली गरिन्छ है त एनालाइसिस इज done with the help of mathematical technique and that mathematical technique is highly systematic and scientific okay एकदमै highly systematic पनि छ scientific पनि छ so this is the mathematical technique making process okay यो डिसिजन प्रोसेस को चाहिँ के हो त highly systematic र scientific approach हो जसलाई हामी quantitative analysis भन्छौं okay यो quantitative analysis the pioneer of the quantitative analysis is Frederick Winslow Taylor okay उनले चाहिँ 19th century मै नै के गरेका थिए त quantitative analysis with the help of quantitative analysis many more problem were solved okay related to business सँग related okay healthcare सँग related engineering सँग related okay we can make the decision with the help of quantitative analysis यहाँ चाहिँ हामीले quantitative analysis को help बाट decision making गर्न सकिन्छ यहाँ चाहिँ हामीले मेन चाहिँ के हुन्छ भने क्वान्टिटेटिभ एनालाइसिस को लागि र डाटाहरु ओके रेलेभेन्ट डाटा आर द की फ्याक्टर्स फर द क्वान्टिटेटिभ एप्रोच क्वान्टिटेटिभ एप्रोच को लागि चाहिँ के हो त रेलेभेन्ट डाटा भनेकै के हो त दैट इज द की फ्याक्टर डाटा चाहिँ हामीले कहाँबाट पाइन्छ त ओके फ्रम द सोर्स विल गेट द डाटा ओके जस्तो हामीले यो डाटा हामीले कहाँ पाउँछौं जस्तो पास्ट एक्सपीरियन्सबाट डाटा आउन सक्छ बिजनेस को हिस्ट्री हुन सक्छ बिजनेस को रेकर्ड हुन सक्छ ओके जस्तो अब स्टक मार्केटमा हामीले यहाँ डिसिजन का कुराहरु के हुन्छन् त सपोज स्टक मार्केटमा हामीले एप्लाई गर्ने कि नगर्ने या स्टक मार्केटमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने खालको डिसिजन को लागि पनि हामीले के हेर्न सकिन्छ त ओके विल गेट द डाटा अफ दैट कंपनी वी कैन स्टडी द डाटा अफ दैट कंपनी त्यो भनेको दैट इज द रेलेभेन्ट डाटा ओके रेलेभेन्ट डाटा इज द की फ्याक्टर फर द क्वान्टिटेटिभ एनालाइसिस हो के क्वान्टिटेटिभ एनालाइसिस को लागि चाहिँ र डाटा चाहिँ के हुन्छ त दैट इज द की फ्याक्टर ओके तपाईहरुले बुझ्नु होला यो क्वान्टिटेटिभ एनालाइसिस हाम्रो टपिक क्वान्टिटेटिभ एनालाइसिस छ यो के हो भन्ने कुरा तपाईहरुले फर्स्टमा बुझ्नु पर्यो ओके सो वी आर गोइङ टु राइट अबाउट इट हामी क्वान्टिटेटिभ एनालाइसिस को बारेमा चाहिँ अब लेख्दै जान्छौं हामीलाई चाहिने टर्महरु लेख्छौं र हामीले डिस्कस गरि नै सक्यौं यो कहाँ छ यसको के छ व्हाट इज द युज अफ इट ओके व्हाई इट इज सो इम्पोर्टेन्ट क्वान्टिटेटिभ एनालाइसिस किन इम्पोर्टेन्ट छ त मेन कुरा के हो त फर डिसिजन मेकिङ प्रोसेस तपाईहरुले बुझ्नु होला है त डिसिजन मेकिङ प्रोसेसमा अझ म्यानेजरियल बेसिसमा डिसिजन मेकिङ प्रोसेसमा यसको एकदमै ठूलो के हुन्छ त कन्ट्रिब्युसन हुन्छ सो इट इज very useful in decision making process okay quantitative analysis meaning बुझिसक्नु भएको छ स्पेशली बेस्ड अन द म्याथमेटिकल टेक्निक हो म्याथमेटिकली हामीले के कुराहरु क्याल्कुलेसन गरेर त्यसपछि एनालाइसिस गर्ने कुरा हो है तपाईहरुले बुझ्नुभयो भने नाउ लेट्स राइट द टर्महरु के चाहिन्छ हामीलाई अब एक्सरसाइज नै सल्भ गर्नका लागि पनि वी नीड सम टर्म्स ओके दैट टर्म्स आई एम गोइङ टु डिफाइन हियर अन द बोर्ड ओके सो लेट्स सी हामी हेरौं क्वान्टिटेटिभ एनालाइसिस को डेफिनेसन बाट सुरु गरौं है ओके so our topic is quantitative analysis तपाईहरुले हेर्नु होला है हाम्रो टपिक भनेकै के हो त quantitative analysis okay quantitative analysis okay this is the topic so we are going to define it हामी यो quantitative analysis लाई नै हामी के गर्छौं त we are going to define here okay quantitative analysis भनेको के हो let's write again here quantitative analysis okay quantitative analysis so now let's write यो भनेको के हो त quantitative analysis मैले अघि नै भनिसके okay it is the यो के हो त it is the scientific okay it is the scientific and highly systematic okay it is the scientific and highly systematic approach to
managerial decision, okay, to managerial decision making technique, okay, decision making technique, okay. ल तपाईले बुझ्नु भएको छ क्वान्टिटेटिभ एनालाइसिस इट इज द साइन्टिफिक एन्ड हाइली सिस्टमेटिक एप्रोच टु मैनेजरियल डिसिजन मेकिङ टेक्निक है त। स्पेशली हामीले क्वान्टिटेटिभ एनालाइसिस भनेको के हो त, साइन्टिफिक पनि छ, एकदमै वैज्ञानिक छ, ओके, हाइली सिस्टमेटिक पनि छ, ओके, सिस्टम भएको छ, सिस्टमेटिक एप्रोच हो। केका लागि युज हुन्छ, मैनेजरियल डिसिजन मेकिङ टेक्निकमा युज हुन्छ, ओके, मैनेजरियलले डिसिजन गर्नुपर्ने हुन्छ। सो मैनेजरियल डिसिजन मेकिङ टेक्निकमा चाहिँ हामीले के हुन्छ त, इट इज used in managerial decision making technique, okay. So it is the scientific and highly systematic approach to managerial decision making technique भनेर तपाईहरुले बुझ्नु होला है त। क्वान्टिटेटिभ एनालाइसिस दिस इज द डेफिनेसन, ओके। अब हामीलाई चाहिँ यहाँ इम्पोर्टेन्ट कुरा के पनि छ त, डिसिजन मेकिङ पनि छ है, डिसिजन मेकिङ। सो लेट्स राइट हियर डिसिजन मेकिङ भनेको के हो। सिम्पली तपाईहरुले अब टर्म मात्रै हेर्नु भयो भने त डिसिजन मेकिङ भनेको सिम्पली डिसिजन गर्ने भन्ने बुझिन्छ, ओके। यहाँ चाहिँ डिसिजन गर्ने त हो, तर हामीले हाम्रो अब बिजनेसमा कस्तो खालको डिसिजन गर्ने त, के डिसिजन गर्ने भन्ने कुरा हुन्छ। यहाँ डिसिजन मेकिङमा यो के हो त, हामीसँग धेरै अल्टरनेटिभहरु हुन सक्छन्। अमंग अल द अल्टरनेटिभ्स वी हैव टु चुज one of the best alternative, okay, त्यसलाई हामी के भन्छौं, डिसिजन मेकिङ भन्छौं, ओके। सो राइट हियर द प्रोसेस अफ चुजिङ, त्यही भएर यहाँ हाम्रो डिसिजन मेकिङ मै के छ त, द प्रोसेस अफ चुजिङ, okay, the process of choosing the process of choosing the best alternative, okay, choosing the best alternative, the process of choosing the best alternative among all, okay, among all, अब धेरै हुन सक्छ त्यहाँ, among all, using either qualitative approach, okay, using either qualitative approach, okay, using either qualitative approach based on the personal, okay, based on the personal judgment, okay, based on the personal judgment, or quantitative approach based on algorithm, okay, algorithm यसैलाई हामी के भन्छौं, is called decision making है त। यहाँ तपाईलाई क्लियरली देखिरहेको छैन भने आई एम गोइङ टु शो यु हियर, यहाँ हेर्नु होला, is called decision making, okay, is called decision making, okay. Now I am going to make you clear here. Decision making भनेको the process of choosing the best alternative among all है त। हामीसँग धेरै अल्टरनेटिभ्सहरु हुन्छन्, त्यो अल्टरनेटिभ्स मध्ये हामीले अब एउटा बेस्ट अल्टरनेटिभ चुज गर्नु पर्यो, ओके। तपाईहरुलाई अब यहाँ यो डिसिजन मेकिङको कुरामा म सिम्पल एक्जाम्पल के दिन्छु भने, हामीसँग जस्तो मार्केटहरु धेरै हुन सक्छन्, ओके। जस्ट यु क्यान इमेजिन, जस्तो अब हामीले कुनै एउटा पोखराको मार्केट छ, विराटनगरको मार्केट छ, काठमाडौँको मार्केट छ, हो यो मार्केटमा हामीले कुनै प्रोडक्ट लाँदाखेरि, ओके, बिजनेस पोइन्ट अफ भ्यूबाट हेरौं, यो कुन चाहिँ प्रोडक्ट कुन मार्केटमा चाहिँ बढी बिक्री हुन्छ त, ओके, या हामीले मार्केट चुज गर्नु पर्यो, ओके। देयर आर मेनी मोर मार्केट्सहरु धेरै हुन सक्छन्, तर हामीलाई अब त्यो मार्केटहरु मध्ये कुन चाहिँ मार्केटमा हामीले लादा हाम्रो प्रोडक्ट कतिले बढी बिक्री हुन्छ, ओके, कुन मार्केटमा कति बिक्री हुन्छ भन्ने कुराको हामीले डिसिजन गर्नुपर्ने हुन्छ, ओके। त्यो डिसिजन गर्दाखेरि हामीसँग धेरै अल्टरनेटिभ्सहरु हुन्छन्। हेर्नु त, द प्रोसेस अफ चुजिङ द बेस्ट अल्टरनेटिभ, त्यसमध्ये पनि हामीले एउटा चुज गर्नु पर्यो, कुनै एउटा अल्टरनेटिभ चुज गर्नु पर्यो। त्यो अल्टरनेटिभ चुज गर्दाखेरि त्यो के हुन सक्छ त, युजिङ आइदर क्वालिटेटिभ एप्रोच हुन सक्छ। क्वालिटेटिभ भनेको हामीले त्यतिकै पर्सनल जजमेन्ट है, यहाँ देखिराख्नु भएको छ, युजिङ आइदर क्वालिटेटिभ एप्रोच
बेस्ड अन पर्सनल जजमेन्ट। कसैको पर्सनल जजमेन्टमा हुन सक्छ एकदमै एक्सपिरियन्स्ड म्यानेजर छ भने उसले के गर्न सक्छ त आफ्नो पर्सनल जजमेन्टले पनि उसले कुन मार्केट राम्रो भनेर भन्न सक्छ, किन भन्दा ऊ धेरै एक्सपिरियन्स छ र पहिलेको हिस्ट्री एकदमै थाहा छ। ओके, भने त्यस्तो बेलामा चाहिँ पर्सनल जजमेन्टले पनि काम गर्छ है। र अर्को कुरा हामीले क्वान्टिटेटिभ एप्रोच पनि हेर्नुपर्ने हुन्छ। क्वान्टिटेटिभ एप्रोच, ओके, हामीले सपोज प्रोबेबिलिटी थाहा हुन सक्छ र कहाँ कति बिक्री भएको छ भने प्रोबेबिलिटी अनुसार पनि हामीले क्यालकुलेसनबाट पनि हामीले के गर्न सक्छौँ त डिसिजन गर्न सक्छौँ। ओके, द्याट्स वाइ यो डिसिजन मेकिङको कुरामा तपाईँहरूले बुझ्नु होला, द प्रोसेस अफ चुजिङ द बेस्ट अल्टरनेटिभ अमोङ अल। ओके, धेरै अल्टरनेटिभहरू मध्ये कुनै एउटा बेस्ट अल्टरनेटिभ चुज गर्ने प्रोसेस हो डिसिजन मेकिङ भनेको। हो त्यो केमा बेस्ट हुन्छ त, त्यो केमा बेस्ट हुन्छ त, इट मे बी बेस्ड अन द पर्सनल जजमेन्ट, कसैको पर्सनल जजमेन्टमा बेस्ड हुन सक्छ। और क्वान्टिटेटिभ एप्रोच बेस्ड अन एल्गोरिदम भनेको यो म्याथमेटिकल एप्रोच भन्न खोजेको। क्वान्टिटेटिभ एप्रोच बेस्ड अन एल्गोरिदम भनेको म्याथमेटिकल टेक्निक, दिस इज कल्ड डिसिजन मेकिङ। ओके, सिम्पली बुझ्नु होला डिसिजन मेकिङ भनेको के रहेछ त, सिम्पल ल्याङ्ग्वेजमा हेर्दाखेरि चाहिँ चुजिङ बेस्ट अल्टरनेटिभ अमोङ अल। ओके, तर त्यो के कुरामा बेस्ड हुन्छ भन्ने मात्रै हामीले फर्दर लेखेका छौँ। पर्सनल जजमेन्टमा बेस्ड हुन सक्छ या क्वान्टिटेटिभ एप्रोच बेस्ड अन एल्गोरिदममा बेस्ड हुन सक्छ। त्यही भएर डिसिजन मेकिङ भन्ने कुरा चाहिँ तपाईँहरूले ल बुझ्नु होला है त। डिसिजन मेकिङ यो हाम्रो मेन चाहिँ क्वान्टिटेटिभ एनालाइसिसमा क्वान्टिटेटिभ एनालाइसिस र डिसिजन मेकिङको कुरो एकदमै रिलेटेड छ। क्वान्टिटेटिभ एनालाइसिस गर्छौँ र डिसिजन के गर्छौँ त डिसिजन गर्छौँ। त्यही भएर क्वान्टिटेटिभ एनालाइसिस र डिसिजन मेकिङ। अब यसमा हामीलाई इम्पोर्टेन्ट टर्मिनोलोजिजहरू हेरौँ। यस पछाडि पनि हामीसँग हामीले जान्नुपर्ने इम्पोर्टेन्ट टर्मिनोलोजिजहरू। ओके, टर्मिनोलोजिज, इम्पोर्टेन्ट टर्मिनोलोजिज भनेको केही टर्महरू छन्। ओके, इम्पोर्टेन्ट टर्मिनोलोजिज। अब यसमा इम्पोर्टेन्ट टर्मिनोलोजिज भनेको फर्स्टमै डिसिजन। ओके, फर्स्टमै के छ हाम्रो डिसिजन है त। डिसिजन भनेको के हो त, सिम्पली यो डिसिजन मेकिङ र डिसिजनमा के डिफरेन्स छ त। डिसिजन भनेको इट इज अ रेसनल चोइस अफ एन एक्सन अमोङ अल द भाइबल एक्सन, एउटै कुरा हो। ओके, यो सिम्पली एउटा हामीले एक्सनको रूपमा हेर्यौँ। यो भनेको अमोङ अल द भाइबल एक्सन है त, इट इज अ रेसनल चोइस हो, एकदमै उचित चोइस। ओके, इट इज अ रेसनल चोइस, it is a rational choice of an action among all the viable action, among all the viable action भनेर बुझ्नु होला। ओके, among all the viable actions। यो अल्टरनेटिभ भनिरहेको छु, कहिले एक्सन भनिरहेको छु, बुझ्नु होला है। यो अल्टरनेटिभ एक्सन भनेको यो कुराहरू के हो त, यो एउटै कुरा हो। ओके, एक्सन भन्छौँ हामी, अल्टरनेटिभ्स पनि भन्छौँ, एक्सन पनि भन्छौँ है त। यहाँ अब कस्तो एक्सन चुज गर्ने त भन्ने कुरा, एउटा रेसनल चोइस अफ एन एक्सन अमोङ अल द भाइबल एक्सन भनेको सबै पोसिबल एक्सनहरू मध्ये एउटा हामीले रेसनल एक्सन चुज गर्ने भनेको त्यसलाई डिसिजन भन्छौँ। रेसनल, एकदमै उचित चोइस। ओके, कुन चाहिँ एक्सन गर्ने त हामीले, ओके, कुन स्ट्राटेजीमा जाने, स्ट्राटेजी पनि भनिन्छ यसलाई। ओके, डिसिजन, यसलाई हामी के भन्छौँ त एक्सन अर स्ट्राटेजिज अर डिसिजन अल्टरनेटिभ्स पनि भनिन्छ। त्यसैले यो एउटा डिसिजन भनेको रेसनल चोइस अफ एन एक्सन अमोङ अल द भाइबल एक्सन। बुझिराख्नु होला है त। एक्सन भनेको के हो, स्ट्राटेजी हुन सक्छ, एक्सन भनेको अल्टरनेटिभ्सहरू हुन सक्छ। ओके, धेरै पोसिबल एक्सन्सहरू मध्ये एउटा एकदमै उचित एक्सन हामीले एकदमै उचित एक्सन चाहिँ हामीले चुज गर्ने भनेको के हो त, द्याट इज द डिसिजन। ओके, द्याट इज कल्ड डिसिजन। त्यसलाई हामी के भन्छौँ त डिसिजन भन्छौँ है त। इट इज अ रेसनल चोइस अफ एन एक्सन अमोङ अल द भाइबल एक्सन्स। ओके, ल अब अर्को हेरौँ। अर्को तपाईँहरूलाई कोर्सेज अफ एक्सन, कोर्सेज अफ एक्सन, यो टर्महरू थाहा पाउनुपर्छ है हामीले। अब एक्सर्साइज गर्दाखेरि यु निड दिस टर्म्स, कोर्सेज अफ एक्सन हेरौँ। ओके, कोर्सेज अफ एक्सन भनेको के हो, द्याट वी आर गोइङ टु राइट हियर। यो चाहिँ कोर्सेज अफ एक्सन भनेको भर्खरै मैले एक्सनको कुरा गरेको छु। यो कोर्सेज अफ एक्सन भनेको के हो त, अल्टरनेटिभ्सहरू हो। त्यही अल्टरनेटिभ्स भनेको थिएँ, अल्टरनेटिभ्स अभाइलेबल। ओके, हामीलाई अल्टरनेटिभ्सहरू के अभाइलेबल हुन्छ
त्यसैलाई हामी के भन्छौँ त डिसिजन मेकरलाई कुनै पनि प्रब्लम सिचुएसनमा जति पनि अल्टरनेटिभ्सहरू अवेलेबल हुन्छन् अघि मैले भनेको जस्तो इक्जाम्पल विराटनगरको मार्केट पोखराको मार्केट काठमाडौँको मार्केट यो मार्केट चुज गर्ने बेलामा यो सबैलाई हामीले के भन्छौँ त त्यो अल्टरनेटिभ्सहरूलाई कोर्सेज अफ एक्सन भन्छौँ है त कोर्सेज अफ एक्सन भन्छौँ त्यसैले यु क्यान राइट हियर द अल्टरनेटिभ्स यहाँ चाहिँ द अल्टरनेटिभ्स अवेलेबल ओके अल्टरनेटिभ्स अवेलेबल कसको लागि अवेलेबल हुन्छ टु अ डिसिजन मेकरको लागि है द अल्टरनेटिभ्स अवेलेबल टु अ डिसिजन मेकर okay the alternatives available to a decision maker in the given problem situation in the given problem situation okay in the given problem situation हो यसलाई हामी के भन्छौं are called courses of action यसैलाई हामीले के भन्छौं त कोर्सेज अफ एक्सन अरु कुराहरु पनि थाहा पाउने है त स्ट्र्याटेजिज पनि भनिन्छ स्ट्र्याटेजिज ओके रणनीतिहरु स्ट्र्याटेजी और सिम्पली हामीले के पनि भन्छौं और डिसिजन अल्टरनेटिभ्स पनि भन्छौं डिसिजन अल्टरनेटिभ्स ओके यो टर्महरु चाहिँ हामीलाई पछि तपाईहरुलाई एक्सरसाइजमा यस्तो खालको टर्महरु हुन्छ हामीले थाहा पाउनु पर्ने हुन्छ है त टर्महरु पनि थाहा पाउनु पर्ने हुन्छ जसमा कोर्सेज अफ एक्सन भनेर लेखा हुन्छ त्यो बेलामा चाहिँ तपाईहरुले बुझ्नु पर्ने हुन्छ है त त्यही भएर अहिले नै बुझिराख्नु होला कोर्सेज अफ एक्सन भनेको के हो त अल्टरनेटिभ्सहरु हो अब हामीले सिम्पल ल्याङ्ग्वेजमा मैले अघि नै भनिसके अल्टरनेटिभ्स भनेको के हो त हाम्रो धेरै खालको हामीसँग विकल्पहरु हुन्छ के गर्ने के नगर्ने भन्ने खालको अल्टरनेटिभ्सहरु हुन्छ टु अ डिसिजन मेकरको लागि त्यस्तो खालको अल्टरनेटिभ्सहरु हुन्छ ओके हामीले कुन चाहिँ डिसिजन गर्नु पर्ला ओके त्यो अल्टरनेटिभहरु मध्ये कुन चुज गर्नु पर्ला भन्ने खालको त्यो डिसिजन मेकरलाई अवेलेबल हुन्छ इन द गिवन प्रब्लम सिचुएसन कुनै पनि प्रब्लममा ओके दैट आर कॉल्ड कोर्सेज अफ एक्सन त्यसैलाई के भनिन्छ त कोर्सेज अफ एक्सन भनिन्छ और स्ट्र्याटेजिज भनिन्छ और डिसिजन अल्टरनेटिभ्स भनिन्छ है त स्ट्र्याटेजी पनि हुन सक्छ कोर्सेज अफ एक्सनको ठाउँमा स्ट्र्याटेजी भयो डिसिजन अल्टरनेटिभ्स भयो भने ओके डोन्ट बी कन्फ्युज बुझ्नु होला है त यो कुराहरु कोर्सेज अफ एक्सन भनेको के हो भन्ने कुरा तपाईले बुझ्नु भयो एक्सरसाइजमा हामीलाई आउँछ यो टर्म है एक्सरसाइजमा यो टर्म आउँछ तपाईले अहिले नै बुझ इम्पोर्टेन्ट टर्म्स ओके टु अन्डरस्ट्यान्ड ओके सो सरी हाम्रो 3 नम्बरमा हेरौँ है 2 नम्बरसम्म भयो 3 नम्बरमा यो स्टेट अफ नेचर एउटा टर्म हुन्छ स्टेट्स अफ नेचर यो पनि हाम्रो क्वेशनमा आउँछ स्टेट्स अफ नेचर भनेर आउँछ ओके स्टेट्स अफ नेचर भनेको चाहिँ के हो यो चाहिँ पोसिबल आउटकम्स है द पोसिबल आउटकम्स त्यो डिसिजन लिइसके पछाडी पछि पक्कै आउटकम आउँछ नि त्यसको परिणाम आउँछ नि हो त्यो परिणामलाई भनिन्छ के स्टेट्स अफ नेचर ओके द पोसिबल आउटकम्स इन द कहिले आउँछ त यो द पोसिबल आउटकम्स इन द फ्युचर अब डिसिजन लिइसके पछाडी त्यसको आउटकम त पक्कै आउँछ द पोसिबल आउटकम्स इन द फ्युचर आर कॉल्ड के भनिन्छ त आर कॉल्ड स्टेट्स अफ नेचर ओके त्यसलाई भनिन्छ स्टेट्स अफ नेचर जसलाई जो चाहिँ के हुन्छ त यो कुरा अब हामीले डिसिजन लिइसकेपछि which are beyond the control of the decision maker okay which are beyond the control of the decision maker okay ल बुझ्नु होला है त यो त अब डिसिजन लिइसकियो परिणाम भन्ने कुरा त अब बियन्ड द कन्ट्रोल अफ द डिसिजन मेकर पक्कै पनि डिसिजन मेकरको हातमा हुँदैन अब यो कन्ट्रोल गर्न सक्दैन आउटकम्स भन्ने कुरा के हो त अब हामीले कुनै एक्सन लिइसकेपछि आउने परिणाम हो त्यो परिणाम त कसैले कन्ट्रोल गर्न सक्दैन डिसिजन मेकरको हातमा हुँदैन भन्न खोजेको ओके द पोसिबल आउटकम्स इन द फ्युचर अब भविष्यमा आउने आउटकम्स के छ परिणाम के छ त्यसलाई स्टेट्स अफ नेचर भनिन्छ बुझ्नु होला एक्सन कोर्सेज अफ एक्सन पछाडी स्टेट्स अफ नेचर आउँछ
बेस्ट अल्टरनेटिभ चुज गरिसके पछाडि त्यसको परिणाम पक्कै पनि आउँछ। ओके, सो स्टेट्स अफ नेचर भनेको द पोसिबल आउटकम्स इन द फ्युचर आर कल्ड स्टेट्स अफ नेचर व्हिच आर बियोन्ड द कन्ट्रोल अफ द डिसिजन मेकर। जुन चाहिँ के हुन्छन् त डिसिजन मेकरको कन्ट्रोल भन्दा बाहिर हुन्छन्, बियोन्ड द कन्ट्रोल अफ द डिसिजन मेकर। ओके, दिस इज अल्सो द टर्म, यहाँ तपाईले बुझ्नुपर्ने टर्म यो पनि भयो, कोर्सेस अफ एक्सन, स्टेट्स अफ नेचर, हाम्रो एकदमै क्वेसनमा आइरहने। अब अझै हामीले एक्सरसाइज भरि नै ओके यो एउटा वर्ड तपाईले देखिराख्नु पर्ने हुन्छ हरेक क्वेसनमा, पे अफ भन्ने टर्म। ओके, एभ्री इच एन्ड एभ्री क्वेसनमा यो के हुन्छ, कन्टेन्ट हुन्छ पे अफ भन्ने टर्म। अब पे अफ भनेको के हो त, इट इज अ क्वान्टिटेटिभ मेजरमेन्ट अफ अ डिसिजन अफ प्रॉफिट। प्रॉफिटको मेजरमेन्ट हो यो। ओके, यसलाई हामी के भन्छौँ त, इट इज अ क्वान्टिटेटिभ है, क्वान्टिटेटिभ, it is a quantitative measurement of a decision of profit है। प्रॉफिट भनेपछि बुझ्नु होला, प्रॉफिट को पे अफ हुन्छ, प्रॉफिट पे अफ बुझ्नु होला, वर्डले पनि बुझिन्छ, पे अफ प्रॉफिट सँग रिलेटेड हुन्छ। इट इज अ क्वान्टिटेटिभ मेजरमेन्ट अफ अ डिसिजन अफ प्रॉफिट। ओके, डिसिजन अफ प्रॉफिट को क्वान्टिटेटिभ मेजरमेन्ट हो भनेको अर्थ कस्तो डिसिजन गरियो जसमा चाहिँ प्रॉफिट हुने तरिकाले डिसिजन भएको छ हो, त्यसको क्वान्टिटेटिभ मेजरमेन्ट भनेको चाहिँ के हुन्छ त, पे अफ हुन्छ। त्यसको क्वान्टिटेटिभ मेजरमेन्ट भनेको पे अफ। ओके, यसको रिजल्ट कहाँबाट आउँछ त, यो प्रॉफिट कसरी, यसको रिजल्ट which results from the, यो रिजल्ट चाहिँ यो दुईटाको कम्बिनेसनबाट हो के भन्नु त, कोर्सेस अफ एक्सन हुन्छ अनि परिणाम आउँछ। त्यसैले हामी के भन्छौँ त, which results from the which results from each possible combination भनौँ है त, which results from each possible combination। okay, which results from each possible combinations of the alternatives and states of nature। okay, and states of nature, त्यही मैले भनिसके तपाईहरुलाई, states of nature। okay, is possible combination of the alternatives भनेको यही कोर्सेस अफ एक्सनलाई अल्टरनेटिभ्स भनिन्छ, एन्ड स्टेट्स अफ नेचर भनेको यो के को कम्बिनेसनबाट आउँछ त, कोर्सेस अफ एक्सन कस्तो भयो, परिणाम कस्तो आयो हो, त्यसैको कम्बिनेसनबाट चाहिँ मेजरमेन्ट अफ के हुन्छ त, प्रॉफिट हुन्छ। ओके, ल अब म तपाईहरुलाई यहाँनिर एउटा हामीलाई जनरल फर्मेट अफ द यसको एउटा ट्याबुलर प्रेजेन्टेसन पनि हुन्छ है, जुन हामीले चाहिँ क्वेसनमा प्राय जसो देख्छौं, ट्याबुलर प्रेजेन्टेसन। The tabular presentation of the payoff is called payoff matrix or payoff table हुन्छ। हामीले प्राय जसो क्वेसनमा payoff table बनाउनु पर्ने हुन्छ है त, त्यसैले बुझिराख्नु होला। यो चाहिँ हामी के भन्छौं त, the tabular presentation भन्छ है त, हेर्नु होला, the tabular presentation। okay, the tabular presentation of the payoff is called, the payoff matrix is called the payoff matrix or payoff table okay, ल हेर्नु ल, यो भनेको चाहिँ payoff भनेको it is a quantitative measurement of a decision of profit। बुझ्नु भएको छ, अहिले payoff भनेको प्रॉफिट सँग रिलेटेड कुरा हो, जुन कहाँबाट आउँछ त, इज पोसिबल कम्बिनेसन अफ कोर्सेस अफ एक्सन र स्टेट्स अफ नेचर को इज पोसिबल कम्बिनेसनबाट आउँछ र यसलाई हामीले टेबलको फर्ममा प्रेजेन्टेसन गर्दियौं भने त्यो पे अफ मैट्रिक्स भन्छौं या त्यसलाई हामी पे अफ टेबल भन्छौं। ओके, वी से इट पे अफ टेबल और पे अफ मैट्रिक्स। अलिकति क्लियर देखिरहेको छैन भने ओके, यू क्यान सी हियर, फेरि हेर्नु होला, पे अफ टेबल और पे अफ मैट्रिक्स। ओके, I hope it is clear to you, Enola. It is a quantitative
measurement of a decision of profit which results from each possible combination of the alternatives and states of nature. बुझ्नु भएको छ? यसलाई हामीले tabular presentation of the payoff is called payoff matrix or payoff table. ल हेरौँ अब general format of the payoff table पनि हेरौँ है. हाम्रो टेबल general format कस्तो हुन्छ? हामीले एक्सरसाइजमा हामीलाई टेबल कस्तो बनाउनु? एक्सरसाइजमा हामीले के गर्नुपर्छ त? payoff table generally बनाउनु पर्ने हुन्छ या regret table बनाउनु पर्ने हुन्छ. त्यसैले here general format, okay, general format of the payoff, okay, general format of the payoff table. payoff table को तपाईहरुलाई म general format देखाउँदैछु है त. अब यो general format मा यसमा पनि हामीले सपोज गर्नु पर्यो. त्यहाँ चाहिँ m वटा चाहिँ एक्सन छन् र n स्टेट्स अफ नेचर छन्. ओके, त्यसैले यहाँ चाहिँ हाम्रो दुईटा कुरा त इन्क्लुड हुन्छ payoff table मा. ओके, एउटा के हुन्छ त? अल्टरनेटिभ्सहरुको हुन्छ भने अर्को स्टेट्स अफ नेचर हुन्छ. त्यसैले हामीले सपोज गर्नु पर्यो. ओके, यसलाई हामी सपोज गरौँ. लेट अस कन्सिडर, हामीले के कन्सिडर गर्ने? लेट अस कन्सिडर m एक्सन्स भनेको अल्टरनेटिभ्स कोर्सेस अफ एक्सन्स हो है. लेट अस कन्सिडर m एक्सन्स. m वटा चाहिँ हामीले एक्सन्सहरु कन्सिडर गर्यौं. कसरी कन्सिडर गर्यौं? हेर्नु त, यसरी डिनोट गरिन्छ a1, a2, a3 हुँदै हुँदै यो कहाँसम्म जान्छ त? It goes up to am सम्म जान्छ. हामीले के सपोज गरेको त? m एक्सन सपोज गरिरहेको छौं है. त्यही भएर यो कहाँसम्म जान्छ? am सम्म जान्छ. Let us consider m actions a1, a2, a3 ... am. र अर्को हामीले के सपोज गर्नु पर्यो? and n states of nature, n states of nature. okay, n states of nature के हुन्छ त? s1, s2, s3 हुँदै हुँदै कहाँसम्म जान्छ यो? यो अब n सपोज गरिरहेको छौं भने n सम्म जान्छ. हेर्नु त, यो कहाँसम्म जान्छ? n sn सम्म जान्छ. then the payoff table will be as follows. यस्तो भयो भने then the payoff table will be as follows. okay, then the payoff table will be as follows. अब हेरौँ payoff table मा हाम्रो के हुन्छ? हामीले एक्सनहरुलाई यसरी लेखौं. यो टेबल बनाइराछु है. तपाईहरुले टेबल हेर्नु होला. यहाँ अलिकति देखेन भने लेट्स फोकस अन द सेकेन्ड बोर्डमा मात्रै हेर्नु होला. ओके, यसमा हामीले payoff table बनाउँदै छौं. so let's see, this one is the payoff table. ओके, यो payoff table मा यसरी हेरौं. payoff table मा के हुन्छ? स्टेट्स अफ नेचर यहाँ एउटा यसरी लेखौं, यसरी बनाउनु पर्यो. हो, यो थाहा राख्नु होला है त. यसमा चाहिँ हाम्रो स्टेट्स अफ नेचर भनेको यो होरिजेन्टलमा स्टेट्स अफ नेचर बनाउनु पर्यो. ओके, स्टेट्स अफ नेचर भनेर हामीले यस्ता होरिजेन्टल तिर लेख्दै छौं है. रो फर्ममा लेख्दै छौं भने अल्टरनेटिभ्सहरुलाई ल हेर्नु होला अलिकति देखिरहेछ. अल्टरनेटिभ्सहरुलाई चाहिँ हामीले यसरी कोलम फर्ममा लेख्दै छौं. ल अल्टरनेटिभलाई हामीले कसरी लेख्ने? a1, त्यसपछि a2, a3 कहाँसम्म जान्छ भनेर छौं हामीले? यो am सम्म. हामीले am यतिवटा चाहिँ हामीले के गरेका छौं त? अल्टरनेटिभ्सहरु हामीले सपोज गरेका छौं. र अब स्टेट्स अफ नेचर s1, s2 हेर्नु. यो s1 यसरी बनायौं भने यो s2. ओके, त्यसैगरी तपाईहरुलाई s3 यो पनि कहाँसम्म जान्छ भनेर छौं? यो पनि sn सम्मै जान्छ. n सम्म छ यो m सम्म, यो n सम्म हामीले यसरी कन्सिडर गरेका छौं. अब हामीले payoff लाई कसरी डिनोट गर्छौं? हेर्नु होला. payoff लाई हामीले p, क्यापिटल p है त. यो भनेको one action, one state of nature, p11. यो भनेको सेकेन्ड अल्टरनेटिभ, फर्स्ट 2 1 बुझिराख्नु होला. म्याट्रिक्स फर्ममै छ p31. यसरी गयो भने यो त 1 2 3 बढ्दै गइराछ. यहाँ आउँदा चाहिँ यो के हुन्छ त? यो am1 हुन्छ. am1. ओके, त्यसैगरी यो भनेको p, यो 1 2 हो. बुझिराख्नु भएको छ? 1 2. यो p22, यो p32. ओके, यसरी जाँदै गयो भने कहाँसम्म जान्छ त?
2 सम्म जान्छ। यसैगरी यो भनेको तपाईले बुझिराख्नु P13, यो भनेको P23, यो भनेको P33, यसरी नै मुभ हुँदै गयो भने विल मुभ अप टु हियर, कहाँसम्म आउँछ त यो M3 सम्म जान्छ। ओके, यो यतापट्टि पनि यसरी नै जान्छ, हेर्नु होला यहाँसम्म यसरी जान्छ। यो भनेको P, अब यो 111 छ भनेपछि P यो 1n हुन्छ। ओके 1n बुझ्नु होला है। यो P2 सबैमा छ 2 2 2, यो लास्टमा पनि 2n हुन्छ। यसमा 333 P3n हुन्छ। र यसरी यो लास्टको हाम्रो के आउँछ त प्रोबेबिलिटी, सरी प्रोबेबिलिटी भन्दा चाहिँ पे अफ हो, पे अफ mn है त। पे अफ mn क्लियरली देखेको छैन भने हेर्नु होला। ओके नाउ आई थिंक इट इज क्लियर। के छ देखिया छ कि छैन हेर्नु होला है। ओके ल, सो इन दिस वे वी मेड हियर, हामीले एउटा पे अफ टेबल बनायौं। यो एउटा पे अफ टेबल है, जनरल फर्मेट अफ पे अफ टेबल। बुझिराख्नु होला पे अफ टेबलमा के हुन्छ, स्टेट्स अफ नेचर हुन्छ, यतापट्टि अल्टरनेटिभ्स हुन्छ। हामीले पे अफलाई p ले डिनोट गरिरहेका छौं। ओके, यो कन्डिसन तपाईले बुझिराख्नु भएको छ। यो अल्टरनेटिभ यो 1 1 1 2 1 3 1n भन्ने कुरा। ओके, यसरी चाहिँ हामीले पे अफ टेबल बनाउँछौं। ओके, सो दिस इज द जनरल फर्मेट अफ पे अफ टेबल। बुझिराख्नु होला है, पे अफ टेबलको जनरल फर्मेट हो। हामीले एक्सरसाइजमा धेरै पटक बनाउनु पर्ने पनि हुन्छ या हामीलाई गिभन पनि हुन सक्छ। ओके,